के गर्यो भने उनीहरूले न्याय पाउँदछन्। उनीहरूले भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो। माननीय सदस्य गोकुल प्रसाद बाँसकोटा, समय 7 मिनट। सम्माननीय सभामुख महोदय, यो आवाज यो संसदमा पुरानो होइन, वर्षौँदेखि एउटा माग उठिरहेको छ, तर सरकार फेरिन्छ, मन्त्रीज्यूहरू फेरिनुहुन्छ, समस्या जिउका त्यौँ रहन्छ। यो के भएको? किसानको दुधको मूल्यको रकम किन नपाएको? आज 5 अर्बभन्दा बढी रकम किसानहरूले दुध बेचेको, पसिना चुहाएको, नङ्ग्रा खियाएको, परिवार चलाउन चाहेको, घर गृहस्थी चलाउन चाहेको, आफ्ना बर व्यवहार सम्हाल्न चाहेको कुरालाई भुक्तानी नदिएर, महिनौदेखि भुक्तानी नदिएर किन रुवाउँदैछौँ? किसानलाई रुवाएर सरकार हाँसेर बस्ने हो? जनताको सरकार होइन, जनताप्रति जवाफ दिनुपर्छ कि पर्दैन? अहिले पनि दुग्ध विकास संस्थानले 1 अर्ब 55 करोडभन्दा बढी पैसा भुक्तानी गर्न बाँकी छ। प्राइभेट सेक्टर व्यापारमा मात्रै लिप्त छ, नाफामा मात्रै लिप्त छ, जवाफदेही त छैन। उसले दुध नकिन्दा पनि सुख पाउँछ। हामीले यही सदनमा बारम्बार उठायौँ, भूकम्पभन्दा पनि ठुलो करिब करिब त्यसको समकक्षको डिजास्टरका रूपमा हामीले लम्पी स्किनलाई लियौँ, अरब खर्बौँको क्षति भयो भन्यौँ। किसानहरूले बिमाको रकम पाएनन्, गाई वस्तुको मूल्य पाएनन्, त्यसको पीडा सहँदै किसानहरू बसिरहे, तर अहिलेसम्म मूल्य पाइएन। एउटै वडामा 6 करोडभन्दा बढी समेत पैसा तिर्न बाँकी छ। यसमा सरकारको दृष्टिकोण के हो? प्रधानमन्त्रीको कुरा के हो? अर्थमन्त्रीज्यूको कुरा के हो? कृषि मन्त्रीज्यूको कुरा के हो? किनभने निजी क्षेत्र गैर जिम्मेवार हुन सक्छ मुनाफाखोर भएको हुनाले। तर म अनुरोध गर्न चाहन्छु निजी क्षेत्रलाई पनि, ऊ चाहिँ मुनाफा मात्रै गर्ने कि व्यापार मात्रै गर्ने कि आयात मात्रै गर्ने कि कर छुटका प्रस्ताव मात्रै पेश गर्ने कि उसले उद्यमशीलतालाई पनि लगानी गर्ने, धुलो दुध बाहिरबाट लिएर आउने, ताजा दुध पनि दुग्धजन्य पदार्थ पनि बाहिरबाट लिएर आउने नीति के हो? जब हाम्रो देशमा पुग्दछ भने संरक्षणको कुनै कुरा हुन्छ कि हुँदैन? डब्ल्युटिओले छेक्छ कि छेक्दैन? अरू कानुनहरूले छेक्छ कि छेक्दैन? यतातिर कुनै पनि ध्यान छैन। दुग्ध विकास संस्थानमा 1152 मेट्रिक टन धुलो दुध, 850 मेट्रिक टन मक्खन, त्यो झन्डै 1 अर्ब 45 करोड रुपियाँभन्दा बढीको ब्लकमा बसेको छ। किसानलाई तिर्न बाँकी त्यो छ, सरकार अनुदान पनि नदिने, दुग्ध विकास संस्थान सुधार्न पनि नचाहने। 24,60,000 लिटर मासिक दुध खरिद हुन्छ, किसानहरू कसरी बस्ने? मल किन्न छैन, बिउ किन्न छैन, लुगा किन्न छैन, बच्चाको फी तिर्न छैन, बाबुआमा बिरामी छन् सिटामोल किन्न छैन, यस्तो खालको रमिता हेरेर बस्न मिल्छ कि मिल्दैन? म सरकारलाई सोध्न चाहन्छु यो कुराको समाधान कसरी हुन्छ? हिजोको कुरा, आजको कुरा, एक वर्षदेखि एउटै कुरा दोहोरिरहन्छ भने जनताले आशा कसरी गर्ने? सरकारसँग जिम्मेवारीमा बस्नुहुने उच्च स्तरीय पदाधिकारीहरूसित दुग्ध विकास संस्थानको समस्या के हो? त्यसको क्षमता विकासको कुरा के हो? स्टोरेजको कुरा हो? वितरण प्रणालीको कुरा के हो? कर्मचारीहरूको नियुक्ति र त्यसको अधिक दरबन्दीको कुरा कसरी त्यसलाई मिलाउन चाहेको छ? सरकारको पनि पुलिस आर्मी जस्ता संस्थाहरूमा त्यो दुध अनिवार्य रूपमा, त्यसको दुग्धजन्य पदार्थहरू जाने कुरा, चक्लेट उद्योगहरू सञ्चालन गर्ने कुरा, धुलो दुध उत्पादन गर्ने कुरा, बाह्य त्यस सम्बन्धी रेडिमेड वस्तुहरू आउने भन्दा पनि यहाँको उद्योगलाई प्रवर्धन गर्ने कुरामा सरकारको ध्यान जानुपर्दछ भनेर म भन्न चाहन्छु। यो निजी क्षेत्रले नकिने पनि हुने, दुग्ध विकास संस्थाले तिर्नुपर्ने, किन्नुपर्ने, बढी उत्पादन हुने र बढी खपत हुने बेलाको
कस्तो हामी मूल्य प्रणालीको व्यवस्था गर्दछौँ, वैज्ञानिक विधि के हुन सक्दछ, त्यसतर्फ पनि ध्यान दिनुपर्दछ। सँगसँगै हामीले दाना औषधि पनि किसानहरूले चाहिँ किन्न सकेका छैन। हामी कता कस्तो अर्थतन्त्र चलाइरहेका छौँ भन्छौँ, हामी समाजवाद निर्माण अर्थतन्त्र निर्माण गर्दैछौँ, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दैछौँ। त्यसो हो भने यो देशको मुख्य क्षेत्र भनेको कृषि र त्यसमा कृषिसँग जोडिएका उद्यमशीलता यो विषय हुनुपर्छ कि पर्दैन। सामन्तवादको अधिसंरचनालाई नष्ट गरेर समाजवादी एउटा व्यवस्थातर्फ हामी प्रवेश गऱ्यौँ, तर त्यसका उत्पादनका सम्बन्धहरू तोड्ने कुरा, देशलाई औद्योगिकरणतर्फ लैजाने कुरा, राष्ट्रिय पुँजीको विकास गर्ने कुरामा किन हामी ध्यान दिँदैनौँ? सरकार चलाउनको मात्र लागि मात्र होइन, जनताको आवाज सुन्न, उनका समस्या समाधान गर्न पनि सरकारले उत्तिकै चासो राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै किसानको दुग्ध विकास संस्थानमा केही कुराहरू संशोधन, त्यहाँ चाहिँ केही सुधार गर्नुपर्ने कुराहरू पनि छन्। के प्रबन्ध गर्नुपर्नेछ, त्यसमा अध्ययन भएको छ कि छैन, नयाँ प्रविधिमा जान सकेका छ कि छैन, पुरानै उत्पादन गर्ने मेसिनरीहरू राखेर, चिस्यान केन्द्रहरू पनि त्यस्तो खालको राखेर, वितरण केन्द्र पनि त्यस्तै राखेर, लागत बढाएर बजार व्यवस्थापन गर्न नसकेर घाटा भएको छ कि छैन? अघिल्लोपल्ट सरकारले 30 करोड रुपियाँ निकासा दिएको थियो, फेरि पनि उही समस्या दोहोरिराख्छ। अहिले बाढी पहिरोमा परेका छन्, त्यतापट्टि पैसा पाएको छैन, किसानहरूले के गर्ने? के फ्रान्समा जस्तो ट्र्याक्टरहरू लगाएर सडकमा राख्नुपर्ने हो कि गाईबस्तु लिएर आएर सडकमा छोड्नुपर्ने हो कि के गर्यो भने उनीहरूले न्याय पाउँदछन्? उनीहरूले भिख मागेको होइन सभामुख महोदय, किसानले पसिनाको मूल्य मागेको हो, त्यो चाहेको हो। त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत। र यो समस्या जति तन्काउँछौँ सरकारको लोकप्रियता मात्रै होइन, सरकारको क्षमता र जवाफदेहितामाथि पनि प्रश्न उठ्दै जान्छ। त्यसतर्फ सरकारले एकजनाको कुरा होइन, देशैभरिका किसानहरूको कुरा हो। प्राइभेट सेक्टरले पनि थुप्रै रकम तिर्न बाँकी छ, उसित पनि संवाद गर्नु पर्यो, उसको माग केही छ भने त्यो पनि सुन्नु पर्यो। तर उसले पनि हलो अड्काएर गोरु पड्काउने खालको कुरा, जब सबैले सरकारले व्यवस्थापन गर्न सकेन भने पनि नाफा चाहने त्यसमा लगानी गर्ने प्राइभेट सेक्टर पनि बेखबर बसेर बस्न मिल्दैन, यो पनि ज्यादती भएको छ। त्यसतर्फ ध्यान जाओस् भन्ने कुरा म सभामुख महोदय मार्फत सरकारलाई अनुरोध गर्न चाहन्छु। र यो कुरा फेरि पटक पटक बिहान उठेर हरेकचोटि शङ्ख बजाएर पूजाआजा गराए जस्तो, बेलुका आरती गए जस्तो, हरेक दिन हरेक वर्ष यही कुरा दोहोऱ्याइराख्नुपर्ने अवस्थाको अन्त्य होस् भन्न चाहन्छु। धन्यवाद।